त्यही कुरा हुन नदिनका लागि हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने। मन्त्री परिषद पुनर्गठन हुँदैछ भन्ने कुरा चलेको छ, मलाई थाहा छैन। शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई हामीले अब पुरा गर्नै पर्छ। जुन सम्प्रदायहरू छन्, जुन दङ्गा फैलिने कुराहरू छन्, ती कुराहरू त अटोमेटिक रूपमा हट्ने खालको पनि त्यो व्यवस्था हुन सक्दो रहेछ। ती कुराहरू सबैको पालना गरेर हामी अगाडि बढाउन तयार छौँ। मन्त्रालयगत विषयगत विधेयक विनियोजन विधेयकको छलफलमा छौँ, तर आज सम्पूर्ण यो बजेट निर्माणको प्रक्रिया र विनियोजन प्रक्रियामाथि नै केही भन्नै पर्ने आवश्यकता महसुस भयो। तर सरकारको तर्फबाट अहिलेसम्म बासको व्यवस्था लगायत क्षतिपूर्तिको व्यवस्था गरिएको छैन, तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारसँग आवश्यक व्यवस्था गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। पूर्व अनुमानै गर्न नसक्ने गरी मौसमहरू प्रतिकूल हुँदै जाने र त्यसको असर आम मानिसहरूमा पर्दै जाने अवस्था छ, तर त्यस आधारमा हाम्रो नेपालको र विशेष गरिकन सरकारको पूर्व तयारी त्यति सन्तोषजनक छैन। र अहिलेसम्म बन्द रहेका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालन गर्ने यो कार्यक्रममा रहेको पनि छ। न नीति बनेको छ, न एन बनेको छ, न नियम बनेको छ त यो भूमि व्यवस्थापन, यो मन्त्री र केही दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो मन्त्रालय चाहिँ किन बनाइएको छ, यसको कुनै आवश्यकता म देख्दिनँ। कमसे कम 10% भन्दा बजेट चाहिँ नि यसमा कम हुनु हुँदैन स्वास्थ्यमा भन्ने चाहिँ नि मोरलेस कमिटमेन्ट हो। 4.64% जुन बजेट राखिएको छ यो अत्यन्त न्यून हो। वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने हाम्रो केन्द्रीय समितिको निर्णय अनुसारको कार्यक्रम घोषणा गर्दछौँ। कुनै पनि विपदलाई हामीले निम्त्यान्न त गर्न सक्दैनौँ, तर पनि हामीले न्यूनीकरण गर्छौँ। न्यूनीकरण गर्नमा हामीले यसमा चाहिँ नि सहयोग लिन्छौँ। फिल्म एकदमै रिफ्रेसिङ लाग्यो मलाई, होइन अब नेपाली सिनेमामा एकदमै डिफ्रेन्ट भनौँ न त्यस्तो खालको देखियो। जर्सी, नेपालको जर्सी लाउनु नै प्राउड मुमेन्ट हो मेरो लागि। सो 100 एपिरेन्स आफ्नो ठाउँमा छ, तर नेपालको प्रतिनिधित्व गरेर जर्सी लाउनु नै मेरो लागि अलवेज प्राउड मुमेन्ट हो।